शोमा विशेष कुन गाडीको चाहिँ सार्वजनिक गर्दैछ, कुन प्रदर्शन गर्दैछ, नयाँ के ल्याएको छ, त्यसको बारेमा छोटो जानकारी। हामी विगतको वर्षहरूमा झैँ यस वर्ष पनि नारायण अटोसोमा पार्टिसिपेट भएको छौँ र यसपालि चाहिँ हामीले हाम्रो दुईवटा नयाँ भेहिकलहरू ल्याएका छौँ। एउटा चाहिँ महिन्द्रा एक्सयुभी 3 हो र एउटा चाहिँ हाम्रो महिन्द्रा मराजो। एक्सयुभी 3 ओको कुरा गर्ने हो भने अब हामी चाहिँ यो क्लासमा यो सेगमेन्टमा सबैभन्दा बेस्ट छौँ। म यसमा केही कुराहरू भन्न चाहन्छु। 7 एयरब्याग्स जुन चाहिँ अहिले अटोमोबाइलहरूमा अहिले प्र्याक्टिसमा आइसकेका छैन, जसले गर्दा चाहिँ तपाईँलाई सेफ्टी फिचर्समा चाहिँ त्यो एउटा राम्रो पक्ष हो। त्यसै गरी तपाईँलाई यसमा चाहिँ हामी 17 इन्च अलो होइलमा छ फ्रन्ट पार्किङ सेन्सर, तपाईँलाई चाहिँ 7 एयरब्याग, त्यहाँदेखि तपाईँको चाहिँ स्टेरिङ अडियो माउन्टेन कन्ट्रोल, हामीले स्टेरिङबाट सबै कुराहरू एडजस्ट गर्न सक्छौँ। त्यसै गरी तपाईँलाई चाहिँ त्यसमा टायरको डिस्प्ले पनि हामीले त्यहाँ देखाउँछ, तपाईँ गाडी ड्राइभ गरेर गइराख्नु भएको छ तर तपाईँको कुनै पनि टायरमा चाहिँ हावा कम छ भने उसले त्यहाँ डिस्प्लेमा देखाउँछ होइन। त्यहाँदेखि तपाईँलाई अर्को कुरा हेर्ने हो भने यसमा चाहिँ एयरब्याग विथ एबिएस इभिडी विथ तपाईँको चाहिँ हिल होल्ड एसिस्ट कन्ट्रोल भन्छ। तपाईँ पाहाडहरूमा कुदाउँदै गर्दाखेरि चाहिँ गाडीलाई अलिकति डिसब्यालेन्स भयो भने त्यसले त्यो काम गर्छ र त्यसले चाहिँ त्यो गाडी डिसब्यालेन्स हुनबाट रोक्छ। हाई स्पिडमा हुनुहुन्छ भने पनि त्यसले त्यो काम गर्छ ताकि तपाईँको ब्रेक इफिसियन्सी एकदमै हाई होस्। त्यस्तै गरी अर्को हेर्ने हो भने सर यसमा 7 इन्च टच म्युजिक सिस्टम आउँछ जसले गर्दा तपाईँलाई चाहिँ आफ्नो ड्राइभमा चाहिँ कन्भिनियन्ट हुन्छ। त्यसमा चाहिँ टच स्क्रिन सहित विथ तपाईँको चाहिँ रियर पार्किङ विथ डाइनामिक गाइडलाइन्स। तपाईँलाई अरू गाडीहरूमा चाहिँ के गर्छ भन्नु भने पार्किङ सेन्सर हुन्छ कि त तपाईँलाई पार्किङ क्यामेरा हुन्छ, यसमा चाहिँ तपाईँलाई उसले गाइडलाइन पनि देखाइदिन्छ। तपाईँ यो गाइडलाइनमा जानुभयो भने तपाईँको गाडी ठोकिनबाट बच्छ। अन्त त्यसले गर्दा के हुन्छ भने नयाँ ड्राइभरहरूलाई र तपाईँको पार्किङहरूमा विशेष गरी यो तपाईँको मलको पार्किङहरूमा हेर्ने हो भने त्यो कुराहरूले चाहिँ तपाईँलाई हेल्प गर्छ, त्यो कुरामा हो। र अर्को कुरा हेर्ने हो भने तपाईँको चाहिँ अगाडि बसेको मान्छेहरूलाई बेसिकली अहिले हामीसँग ड्युल टोन एसी छ, ड्राइभरको लागि छुट्टै एसी र तपाईँको को ड्राइभरको लागि छुट्टै एसी पनि हामी सेट गर्न सक्छौँ आफ्नो निर्णय अनुसार। त्यहाँदेखि अर्को एउटा फिचर्स के छ यसमा भन्नुहुन्छ भने हामीसँग को ड्राइभरको चाहिँ एयरब्याग हामी अफ गर्न सक्छौँ। तपाईँ एक्लै ड्राइभ गरिराख्नु भएको छ भने तपाईँले त्यसले अफ गर्दा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले ड्राइभमा हिँडिराख्नु भएको छ, बाइदुवे गाडी एक्सिडेन्ट भयो भने पनि तपाईँलाई को ड्राइभरको एयरब्याग अफ गरेको कारणले गर्दाखेरि त्यो एयरब्याग खुल्दैन, जसले गर्दा तपाईँको प्राइस चाहिँ त्यसमा बच्न जान्छ एक्सिडेन्ट भए पछाडि पनि। नर्मली एउटा एयरब्याग तपाईँलाई सेट गर्नु पऱ्यो भने नेपाली 1 लाख जति लाग्छ, त्यो पनि तपाईँलाई सेभ हुन्छ त्यसमा। अर्को कुरा यसमा हेर्ने हो भने तपाईँलाई के छ भन्नुहुन्छ भने मान्छेहरू बस्नलाई जुन एउटा कम्फर्ट जोन हुन्छ यसको बुट स्पेसदेखि लिएर तपाईँको लेग स्पेसहरू एकदमै धेरै छ। त्यसै गरी हेर्ने हो भने सर यसमा अर्को हामीसँग ड्राइभर र को ड्राइभरलाई आर्मरेस्ट पनि छ, कप होल्डरहरू छ, हरेक तपाईँको चाहिँ ढोकाहरूमा कप होल्डर राखेको छ, तपाईँले जहाँ चाहिँ पानीहरू युज गर्न सक्नुहुन्छ। त्यसै गरी पछाडि दुईजना मात्रै बस्दाखेरि रियर आर्मरेस्ट, रियर तपाईँको कप होल्डर छ, रियर चार्जर छ। त्यहाँदेखि यसमा अर्को एउटा विशेष फिचर भनेको इलेक्ट्रिक सनरुफ, त्यो सनरुफ चाहिँ तपाईँले आफूलाई चाहे अनुसार युज गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ तपाईँलाई इन्टर्नली भयो। एक्सटर्नली हेर्ने हो भने तपाईँको यो चाहिँ फ्रन्ट पार्किङ सेफ्टी फिचर्समा फ्रन्ट पार्किङ सेन्सर भयो, 17 इन्च अलो व्हील भयो, त्यहाँदेखि तपाईँलाई यसले चाहिँ स्ट्याटिक बेन्डिङ हेडल्याम्प भन्छ, तपाईँ टर्निङहरूमा जानुभयो भने 17 इन्चको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँलाई मेजरमेन्ट चाहिँ 200 हो होइन, तर यसको मेजरमेन्ट चाहिँ अलिकति कम देखिन्छ। एकदमै सुहाउँदो छ। तपाईँले के छ भन्नु यसको अब हामी प्राइसमा पनि जाउँ होइन, यसको प्राइस 39.75 लाख हो होइन। यसको जुन फिचर्स छ पेट्रोलमा 39.75 र डिजलमा 41.25। अब तपाईँलाई डिजलमा 1500 सिसी होइन यो सेगमेन्टको गाडीहरू चाहिँ छैन जुन चाहिँ तपाईँलाई नेपाली माटो सुहाउँदो। अब तपाईँलाई आफ्टर सेल सर्भिस पनि हाम्रो राम्रो छ, नेपालको जुनसुकै तपाईँ स्टेटमा जानुहोस् सिटीमा जानुहोस् त्यो सिटीमा तपाईँले यसको फिचर्सको फेसिलिटी पाउनुहुन्छ। भोलि सर्भिसिङ गर्नु पऱ्यो त्यसमा केही प्रब्लमहरू आयो भने त्यो पनि राम्रो छ, आफ्टर सेल सर्भिस पनि राम्रो छ र भोलि इन फ्युचर तपाईँको रिसेल भ्यालु पनि महिन्द्रा गाडीहरूको आजसम्म चाहिँ एकदमै धेरै राम्रो छ। यसको हामीले सर पेट्रोलमा चाहिँ 39.75 स्टार्ट छ र डिजलमा चाहिँ 41.25 लाख छ र यसलाई नाडाको लागि भने हामीले 50,000 क्यास डिस्काउन्ट राखेको छ। अब महिन्द्राको गाडीहरू हेर्ने हो भने विगतको वर्षहरूमा पनि हामी नम्बर 1 छौँ, धेरै जसो हामीसँग युटिलिटी टाइपको भेहिकलहरू छ र त्यसकै आधारमा हेर्ने भने यो गाडीहरूले पनि मार्केटमा राम्रो एक्सपेक्टेसन दिन्छ भन्ने छ। सबैको सबैभन्दा राम्रो ratopati.com